तिमीले अब यस एउटा एक्ज्याक्टली इपिसिएम बुक त भनिगयो होइन है, अरू बुकहरू कतिको हजुर हेल्पफुल भयो? पिएको बुक्सहरू अथवा 11-12 को बुक्सहरू, कुन बुक्स कति प्रायोरिटाइज गर्ने, कति पढ्ने त होइन, कुन अथवा कुनै एक्स्ट्रा बुकहरू जस्तो कुनै हेल्पफुल जस्तो कुनै छ त आफ्नो एक्सपिरियन्सबाट अथवा अहिलेको लागि? हेलो एभ्रिवान, आई हेभ अ भेरी स्पेसल अनाउन्समेन्ट फर अल आवर सब्सक्राइबर्स। राइट नाउ जुन यो टाइममा चाहिँ इन्जिनियरिङ र मेडिकल इन्डस्ट्री प्रिपरेसन भनेर डिफ्रेन्ट इन्स्टिट्युटहरूले 15-20-30 हजारसम्म लिइरहेको छ। यो समयमा आकिन एकाडेमी इज प्रोभाइडिङ यु इन्जिनियरिङ इन्डस्ट्री प्रिपरेसन एट द कस्ट अफ 5899 एन्ड मेडिकल इन्डस्ट्री प्रिपरेसन एट द कस्ट अफ 7899। त्यसको लागि तपाईँले चाहिँ एउटा आफ्नो पेमेन्टको रिमार्क्समा चाहिँ प्रोमो कोड EGM58 युज गर्नुहोस्। EGM58 युज गर्यो भने तपाईँले चाहिँ आफ्नो इन्जिनियरिङ र मेडिकल इन्ट्रान्स एट द कस्ट अफ 5899 एन्ड 7899 रेस्पेक्टिभली कम्प्लिट गर्नुहुन्छ। जुन समयमा तपाईँ आउट अफ भ्यालीबाट आउनु भइरहेको छ भने यु हेभ टु स्पेन्ड एटलिस्ट 15-20,000 एट द कस्ट फर युर लिभिङ, फुड एसेट्रा। त्यो समयमा तपाईँले आफ्नो घर बसी बसी फ्रम द राइट मेन्टर्स यु हेभ अलरेडी क्र्याक द एक्जामिनेसन विथ पर्फेक्ट ऱ्याङ्क विथ द टप ऱ्याङ्क्स, दे आर गोइङ टु प्रोभाइड यु द बेस्ट अफ बेस्ट एजुकेसन। सो डु थिङ्क सो डु चेक द पिन कमेन्ट फर मोर डिस्क्रिप्सन। थ्याङ्क यू। इफ मतलब इन्ट्रान्स टाइमकै म यदि भनौँ भने पिए टाइपको बुक्स जुन हुन्छ, पिएको क्वेसन ब्याङ्कहरू हुन्छ, या त क्वेसन ब्याङ्कहरू हामी अरू पनि बजारमा पाउन सक्छौँ मजाले, त्यो क्वेसन ब्याङ्कका क्वेसन ब्याङ्कभित्रका मेटेरियलहरू एकदम राम्रो हुन्छ। अनि म चाहिँ नेमको, मेरो एउटा साथीले मलाई नेमको मोड्युलहरू दिएको थियो, नेमको मोड्युलहरू हुने रहेछ, अनि मलाई केमिस्ट्रीको लागि चाहिँ मलाई एकदम हेल्पफुल भएको थियो त्यो। अनि अब इपिसिएम चाहिँ हाम्रो लास्ट मोमेन्टको लागि भयो, अब रिभिजनको लागि भयो, लास्ट विक नै भनौँ, लास्ट विक या त लास्ट मन्थ भनौँ, त्यति बेलाको लागि हेल्पफुल भयो। अनि कैलाश आगल सरको म्याथमेटिक च्यालेन्जर, त्यसले चाहिँ अब हामीलाई टिप्स ट्रिक्स जुन सरले भन्नुहुन्छ टिप्स ट्रिक्सको लागि एकदम हेल्पफुल, मतलब हेल्प दिन्छ। अब कतिलाई चाहिँ आइडिया हुने रहेनछ, मैले चाहिँ जस अलिअलि मैले आफैले त्यो चेक गर्दा चाहिँ मैले क्यालकुलेटरबाट कति क्वेसनहरू सल्भ गर्न जाने थिएँ, तर धेरैले चाहिँ त्यस्तो आइडिया हुन्न कि त्यहाँ आउने चाहिँ लगभग हामी 5-7 मार्क 10 मार्क जति त हामी क्यालकुलेटरबाटै सल्भ गर्न सक्छौँ, कागजमा हामीले केही पनि गर्नै पर्दैन, त्यस्तो पनि क्वेसन आउने रहेछ। त्यसैले त्यो म्याथमेटिक्स च्यालेन्जर पनि किताब राम्रो हो। अनि 11-12 यदि पढ्ने भन्यो भने अब 11-12 नोट्सहरू मेनली चाहिँ स्टुडेन्टहरूको, अब हाम्रो नेपालको त्यो एनइबीको प्याटर्न हेर्दा चाहिँ मेनली त्यो इक्जाम ओरिएन्टेड हुन्छ, अनि त्यसैले नोटहरू त हेर्न सकिन्छ यदि हामीले मजाले राम्ररी नोट बनाउँछौँ, कोरबाट एकदम कन्सेप्चुअली नोट बनाउँछौँ, र नभए यदि हामीसँग यदि राम्रो नोट्स छैन भने हामी जुन 11-12 टेक्स्ट बुकहरू हुन्छ त्यो पनि हामी उठाएर हेर्न सक्छौँ, त्यसमा त अब सबै कन्सेप्टहरू एकदम डिटेलमा हुन्छ। त्यसैले हामी अब हामी एकदम टफ कुराहरू पढ्नुभन्दा हाम्रो जुन हामी मानौँ अब एउटा डेरिभेसन गरिरहेको छौँ, मानौँ एउटा कुनै च्याप्टरको हामी एउटा डेरिभेसन गरिरहेको छौँ, त्यो डेरिभेसनको एन्ड रिजल्ट भन्दा पनि त्यो डेरिभेसनको बिचको जुन स्टेपहरू हुन्छ त्योहरू अलिकति बेसी म्याटर गर्छ मेरो विचारमा, मैले जति एक्सपिरियन्स गरेको छु, उनीहरूको बिचको त्यो स्टेपहरू अलिकति बेसी म्याटर गर्ने रहेछ। त्यहाँ चाहिँ अब एउटा स्टेप पछि अर्को स्टेपमा कसरी ट्रान्जेक्सन हुन्छ, त्यहाँ चाहिँ कुन फर्मुला लाइन्छ, यो फर्मुला पछि हामी कुन फर्मुला लाएर हामी एन्सर पाइन्छ, त्योहरू चाहिँ अलिकति बेसी हेल्पफुल हुन्छ मेरो विचारमा। त्यसैले 11-12 टेक्स्ट बुकहरू जुनसुकै लगभग सबै टेक्स्ट बुकहरू सिमिलर नै हुन्छ, अनि हामी कुनै पनि टेक्स्ट बुक यदि हामी जुन क्लास कलेजमा पढेछौँ त्यही कलेज टेक्स्ट बुकहरू पढ्दा हुन्छ।